नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हो प्रकाश गिरी मुलुकको राजनीति निकै जटिल अवस्थामा पुगेको छ राजनीतिक दलहरूले यो वाक्य भन्न थालेको धेरै वर्ष बितिसकेको छ हामी राजनीतिक संक्रमणमा छौँ र यो राजनीतिक संक्रमण पार गरेर आर्थिक उन्नतितर्फ जानुपर्छ जान्छौँ भनेको पनि धेरै वर्ष बितिसकेको छ तर राजनीतिक संक्रमण घट्नुको बदलामा बढिरहेको छ र नयाँ नयाँ खालका चुनौतीहरू र नयाँ नयाँ खालका अप्ठ्याराहरू हामी अहिले सामना गरिरहेका छौँ यति बेलाको हाम्रो अवस्था कस्तो खालको छ भने सरकारले मन्त्री परिषदबाटै निर्णय गरेर भारत र युले गरेको वक्तव्यको खण्डन गरेको छ त्यसलाई एक ढङ्गबाट भन्दा हाम्रो राज्यले हाम्रो सरकारले अडान लियो भनेर भनिएको छ अर्को थरी मानिसहरूको भनाइ छ कि सरकारी स्तरबाटै त्यही ढङ्गबाट त्यसलाई विरोध गर्नु पर्थ्यो कि पर्दैन थियो अर्को ढङ्गपट्टि भनिराखिएको छ त्यो सँगै हाम्रो राजनीतिक संक्रमण अन्त्य गर्नको लागि सरकारले र प्रमुख राजनीतिक दलहरूले कति भूमिका खेलिरहेका छन् त्यो बारेमा पनि प्रश्नहरू उठिरहेका छन् आन्दोलन असन्तोषका स्वरहरू संविधान संशोधनपछि पनिका अप्ठ्याराहरू ती जीवित राखेर हामी कति अगाडिसम्म जान सक्छौँ यो प्रश्न पनि सँगै रहिने रहेको छ सँगै सरकार छ हामीसँग र मूलत वामपन्थी नेतृत्वको यो सरकार र यो सरकारले जनतालाई सुशासनको सन्दर्भमा कति काम गर्न सकेको छ यो सवाल पनि अहिले छरपष्ट रूपमा गर्न थालेको छ सँगै अर्को प्रश्न पनि यहीँनिर जोडिएको छ कि केही वाम राजनीतिक दलहरू खास गरी ए माओवादी र अन्य केही माओवादी राजनीतिक दलहरूबीच एकता हुने भन्ने कुरा पनि अहिले त्यो लगभग भ्यागुताको धार्नी जस्तो भइरहेको छ आज हुन्छ भनिएको छ भोलि हुँदैन भनिएको छ हुन्छ भने कुन जगमा हुँदैन भने कसरी हुँदै छैन यी धेरै बुँदाहरू छन् र यी धेरै बुँदाहरूमध्ये कुन काम अघि बढिरहेको छ र कुन काम अघि बढ्ने दिशातर्फ अघि बढिरहेको छ आज मूलत यस विषयमा हामी के लाएर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मणि थापा स्वागत छ अब तपाईँहरूको त्यो सुरु चाहिँ पार्टी एकताबाटै गरौँ तपाईँहरू पार्टी एकता गर्ने भनेर हामीले धेरैचोटि सुन्यौँ माघदेखि नै सुन्दै आयौँ फागुन एकमा भनेर सुने आयौँ त्यसपछि चैतमा भनेर सुनेर आयौँ अझै पनि हुँदै छैन र अझै पनि पर लम्बिँदैछ भन्ने सुन्दैछौँ हामी यो कस्तो खालको एकता हो कस्तो खालको एकताको वार्ता हो यो त्यो अप्ठ्यारोलाई सजिलो बनाउने कार्यकुशलता नेपालका राजनीतिक पार्टीहरूमा छैन गर्नुपर्ने पार्टीहरूले होइन र पार्टीहरू नै त्यो अवस्था सक्षम देखिएन अब द्वन्द्व व्यवस्थापन गर्न अथवा पार्टीका अन्तर्गत व्यवस्थापन गर्न होस् या राष्ट्रिय समस्याका राष्ट्रिय समस्यामा समाधान गर्न होस् यसमा त्यति धेरै कुशल चाहिँ नेपालका राजनीतिक पार्टीहरू छैन र त्यसै गरेर हामी माओवादीहरूको त्यति धेरै कुशल छैन त्यस कारणले हामीले बोल्ने कुरा र गर्ने कुरामा हाम्रो विचार पनि आधार फरक छ अब एकता आवश्यकता हो भन्ने सबैलाई महसुस भएको छ तर त्यो आवश्यकतालाई त्यो एकतालाई कसरी आवश्यकतामा रूपान्तर गर्ने भन्ने प्रश्न मा कार्यकुशलतासँग जोडिएको छ यो एकता आवश्यकता हो भन्ने कुरा चाहिँ यो एउटा मन्त्रको रूपमा रह्यो कि वास्तवमै आवश्यकता हो भन्ने कुरा भित्रैदेखि महसुस गरेको हो पार्टीहरूले होइन मलाई लाग्छ अब नेपालका राजनीतिक पार्टीहरूले सबै कुरालाई भित्रैदेखि मनन गर्ने अन्तर्मनले देश जनता दुनियाँ बुझ्ने बेला आयो भन्ने भनेको तपाईँ त्यो जोडिएको एउटा पाठ हो होइन तपाईँ जोडिएको एउटा पाठ हो त्यो पार्टी एकता हुनुपर्छ भनेर तपाईँ हिँडिराख्नु भएको हामी देखिरहेका छौँ तपाईँको भित्री मनले नै पार्टी एकता हुनुपर्छ अब मिलेर अगाडि बढ्नुपर्छ भन्दैछ कि केही रणनीतिक स्वार्थको लागि यो पार्टी एकताको लागि तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ होइन निश्चित रूपले अब रणनीतिक स्वार्थ भन्दा व्यक्तिगत स्वार्थको व्यक्तिगत स्वार्थ छैन स्वार्थहरू छन् होइन ती व्यक्तिगत स्वार्थका चुले नेपाल
आन्दोलनका धाराहरूले जे कुरा समाजमा भन्यो, दस वर्षको जनयुद्धमा हामीले गणतन्त्र संहिता धर्मनिरपेक्षताको बारेमा जे आवाज उठायौँ, दस वर्षको शान्तिकालमा पनि जे कुरा हामीले भित्र बाहिरबाट उठाउन कोसिस गऱ्यौँ, र यो शान्तिकालपछि संविधान निर्माणपछि नेपालको एउटा पोलिटिकल कोर्स चाहिँ नयाँ ठाउँमा गएको हुनाले र नयाँ संविधानमा हाम्रा अन्तर्विरोधहरू छन्, तर नयाँ संविधानको अन्तर्विरोधलाई हामीले थाती राखेर नयाँ संविधानमाको जगमा टेकेर जसरी बाह्य शक्तिहरू नेपालमा खेल्न सुरु भए त्यसले के देखायो भने नेपालका प्रोग्रेसिभ फोर्सहरू, क्रान्तिकारी फोर्सहरू र प्रजातान्त्रिक फोर्सहरू र देशभक्त वामपन्थीहरूको बिचमा अलि नयाँ खालको राष्ट्रिय एकता आवश्यकता छ भन्ने हाम्रो बुझाइरह्यो भन्न चाहिँ यो तपाईँहरूले जुन तर्क अलिक राख्नु भएको छ, तपाईँले यो तर्क चाहिँ यो सैद्धान्तिक लेप लगाइएको हो, खास कुरा चाहिँ पार्टी सञ्चालन गर्नको लागि तपाईँ स्वयंलाई पनि कठिन भयो, अरूलाई पनि कठिन भयो, अलग पार्टी चलाउनको लागि कठिन भइसकेपछि अब ठुलै छातामुनि ओत लागौँ भन्ने कुराले यहाँ काम गरेका छ भन्दो रहेछन् फेरि, होइन? होइन, त्यस्तो तर्कहरू छन्, होइन, नेपालमा विशेष गरेर व्यवहारवादबाट चाहिँ मान्छेलाई मूल्याङ्कन गरिन्छ, अनि व्यवहारवादी दृष्टिकोण छ नेपालमा मूलत, तर हामी सबैले रियलाइजेसन गऱ्यौँ भन्ने जो पाठ छ, हामी सबैले रियलाइजेसन गऱ्यौँ र समयको जो चाप छ र समय जहाँ छ र समय समाज जहाँ छ त्यसलाई हामी एड्रेस गर्नुपर्छ भन्ने एउटा वस्तुगत धरातल मिलिसकेपछि को एकताको चर्चा भएको हो। तपाईँले वास्तवमै भित्री मनदेखि नै अब चाहिँ मिल्नु पर्यो किनभने विदेशी हस्तक्षेप पनि भयो, आन्तरिक रूपमा राजनैतिक सङ्क्रमण पनि लम्बियो भनेकै कारणले नै एकताको लागि अगाडि बढाएको हो त यो भित्री मनदेखि। निश्चित रूपले माओवादी आन्दोलनले उठाएका जो मुद्दाहरू यदि यही कुरा हो भनेदेखि नि तपाईँहरू माघमै मिलिसक्नुहुन्थ्यो, फागुन एकमै मिलिसक्नुहुन्थ्यो, अस्ति चैतमा मिलिसक्नुहुन्थ्यो, तर मिलिराख्नु भएको छैन नि, होइन? त्यसको कुन स्वार्थले भन्नुहोस् त रोकिराखेको छ? होइन, त्यो अब केही कोर्सहरू पुरा गर्नुपर्ने हुन्छ फेरि, जस्तो होइन अब छलफल बहस विचारका कुरा हुन्छ, कति किन हिजो कति वर्ष गर्ने नि यो कोर्स कुरा, होइन त्यो कोर्सलाई लाग्दो रहेछ पोलिटिक्समा चाहिँ पोलिटिक्सले डिभिएसन भइसकेपछि अथवा पोलिटिक्समा फेरि भिन्न इलिमेन्ट्सहरू आइसकेपछि त्यो अलिकति कोर्स सबैको लाग्दो रहेछ र नेपालको इतिहास पनि त्यस्तै छ। हाम्रो वामपन्थी राजनीतिको तपाईँले प्रयोग गर्ने शब्द जुन छ नि धारा, त्यसलाई यसो हेर्ने हो भनेदेखि चाहिँ फुट्दाखेरि जसरी फुट्छ नि, जुट्दाखेरि चाहिँ सगोलमै र सम्पूर्ण रूपमै नजुट्ने हाम्रो इतिहास छ धेरैवटा, जस्तो एमाले फुट्यो, माले भयो, माले कायम नै रहिरह्यो, अरू पनि त्यस्ता थुप्रै उदाहरणहरू हामी दिन सक्छौँ, समय किन धेरै बर्बाद गरौँ। अहिले तपाईँले जुन मिल्ने भन्दै हुनुहुन्छ, मिल्दाखेरि एकछिनलाई मानौँ मोहन वैद्यजीले नेतृत्व गरेको नेकपा माओवादी सगोलमै मिल्छ ए माओवादीसँग? होइन, हाम्रो प्रयत्न चाहिँ सबै माओवादी धाराका धाराहरू एक ठाउँमा आउनुपर्ने अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय र वस्तुगत परिस्थितिले निर्देशित गर्यो भन्ने हाम्रो तर्क हो। तर यही हप्ता मात्रै सिपी गजरेलको भनाइ सुनियो भनेदेखि त पार्टी एकताको लागि बेला भएको छैन भनेर उहाँले बोलिदिइसक्नुभयो, तर उहाँकै पार्टीभित्र पार्टी एकता हुनुपर्छ भन्ने अत्यधिक मत देखा पर्यो। यसको मतलब उहाँ अल्पमतमा रहेर त्यो पार्टी नेकपा माओवादी भन्ने चिजलाई जीवित राख्नुहुने भयो, होइन? त्यो चाहिँ उहाँको कुरा हो, तर मैले जानकारीमा आएसम्म नेकपा क्रान्तिकारी माओवादीका अधिकांश केन्द्रीय सदस्यहरू जो छन् बहुमत केन्द्रीय सदस्य एक माओवादीहरूको ध्रुवीकरण रूपान्तरको पक्षमा छन्। अब नेताहरूले के बोलिराख्नु भएको छ मलाई थाहा छैन, त्यसको अर्थ छैन, होइन? अर्थ त नेताहरूले बोलेपछिको अर्थ छ, तर हाम्रो चाहना, अब हामी सबैको चाहना के हो भने यस्तो गम्भीर परिस्थितिमा नेताहरू पनि गम्भीर भएर विश्लेषणमा आउन्, किनभने यो माओवादी आन्दोलन भनेको एउटा ठुलो रगत र बलिदानबाट आएको आन्दोलन हो, यसका आएको हो। तर तपाईँकै कुरा गर्ने हो भने तपाईँ चान्चुन 61 सालमा अलग हिँड्नुभयो, पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो होइन त्यति बेला, तपाईँ त्यहाँबाट अलग गिनुभयो, मातृका यादव अलग गिनुभयो, मोहन वैद्य अलग गिनुभयो, नेत्र विक्रम चन्द अलग गिनुभयो। हिजो तपाईँले जुन आरोपहरू र तिखा तिखा टिप्पणीहरू गर्नुभएको थियो नि त्यो ए माओवादीप्रति, अब यसले क्रान्ति पनि अघि बढाउँदैन, बिस्तारै यो दक्षिणपन्थी धारमा पनि गयो, यथास्थितिवादी पनि हुँदैछ, योबाट क्रान्ति सम्भव छैन भन्ने तपाईँहरूको मूल संक्षेप त त्यही नै थियो, अरू धेरै जार्गन युज गरे पनि। त आज अब तपाईँले त्यो ए माओवादीमा के भेट्नुभयो र यसले क्रान्ति पुरा गर्दैछ भन्ने देख्नुहुन्छ, के भेट्दै हुनुहुन्छ र यसले माओवादी आन्दोलनलाई कायम राख्छ भन्ने देख्दै हुनुहुन्छ, तपाईँहरू कतै आफै भ्रमित त हुनुहुन्न?
अनि हामी हामीले जुन बेलामा माओवादी आन्दोलनमा विचलन आयो भनेर भन्यौ त्यो बेलामा माओवादी आन्दोलनमा विचलन आएकै थियो त्यसको पुष्टि के हो भने विचलन आएको कारणले पाँच सात वटा माओवादी धाराहरू बने त्यसले यो पुष्टि गर्छ तर पछिल्लो संविधान नेपालमा संविधान बनिसकेपछि नेपालको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय हस्तक्षेप जुन पैमानामा अन्तर्राष्ट्रिय हस्तक्षेप भयो र यी माओवादीबाट पनि डाक्टर बाबुराम भट्टराईको जसरी बहिर्गमन भयो त्यसले बाह्र बुधेको कोर्स जसरी इन्डियाको र सात दलको बिचको बाह्र बुधेको कोर्स थियो त्यो बाह्र बुधेको कोर्सलाई इन्डियाले यो संविधान निर्माण भइसकेपछि त्यो कोर्सलाई चाहिँ इन्डियाले आफै त्यो कोर्समाथि डिस्टर्ब गरिसकेपछि नेपालको बाह्र बुधे राजनीतिको कोर्समा थोरै फेरबदल आयो एउटा र बाह्र बुधेको पक्षधरहरू यहाँ अत्यन्त कम भए बाह्र बुधेको पक्षधरहरू र अल्टिमेटली चाहिँ बाह्र बुधेको कोर्सको विरोधमै यी शक्तिहरू देखा परे र अलिकति स्वतन्त्र रूपले नेपालको राजनीतिक पार्टीहरूले भनौँ कमरेड प्रचण्डकै कुरा गरौँ अथवा अरूहरूको कुरा गरौँ स्वतन्त्र रूपले चाहिँ अलिकति सोच्न लाए जुन आरोप हामीले लाएको थियौँ त्योबाट अलिकति स्वतन्त्र रूपले सोच्न लाए एकातिर स्वतन्त्र रूपले सोच्न लाए र स्वतन्त्र काम गर्न लाए अर्कोतिरबाट विदेशी हस्तक्षेप यति बढ्यो कि हाम्रो राष्ट्रिय समस्या भन्दा पनि वैदेशिक हस्तक्षेप मेजर भएर आयो र त्यो वैदेशिक हस्तक्षेपको विरुद्धमा जो जो शक्तिहरू आउँछन् ती शक्तिहरूसँग कार्यगत एकता संयुक्त मोर्चा अथवा पार्टी एकीकरण गर्ने चाहिँ दायित्व यो अहिलेको बदलिँदो राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश सिर्जना गरेका हुनाले हिजोको हाम्रो ती मुद्दाहरू भन्दा पनि आजका यी मुद्दाहरू राष्ट्रिय राजनीतिमा गरुङ्गो भए अब यो विदेशी हस्तक्षेपमा पनि उति बेलै प्रचण्डको सरकार ढल्ने बित्तिकै राष्ट्रिय स्वाधीनतामाथि आँच आयो भनेर त्यत्रो छ छ दिनको आम हडतालै भयो त्यसपछि स्वाधीनताका आन्दोलनहरू भनेर थुप्रै समय भइ नै रहे आज मात्रै त होइन नि त होइन आज मात्र होइन तपाईँले भनेको कुरा ठिक हो त्यसपछि पनि ए माओवादीमा थुप्रै फुटहरू भए संविधान जारी भइसकेपछि अघि तपाईँले भने जस्तो एउटा कोर्स कम्प्लिट चाहिँ भयो त्यो कोर्स पुरा भइसकेपछि झन् माओवादीले हाम्रो एजेन्डाको जित भयो र हामी जान जहाँ जान चाहेका थियौँ र राष्ट्रलाई जहाँ लान चाहेका थियौँ त्यहाँ पुग्यौँ भनेर झन् एकजुट हुनुपर्नेमा झन् फुट्यो नि त होइन यसको मतलब काहीँ न काहीँ उद्देश्यमै एउटा फरक पनि रहेछ कि सुरु जहाँबाट भयो त्यहीँदेखि नै केही न केही गलत कामको सुरुवात पो भएर छ कि त होइन गलत कामको चाहिँ सुरुवात चाहिँ भएको थियो भन्न म सक्दैन मेरो विश्लेषण के हो भने सही काम भएको थियो सही भएको थियो भनेदेखि शान्ति प्रक्रिया पनि पुरा भयो संविधान जारी भइसकेपछि सेना समायोजन त पहिले नै भइसकेको थियो त्यसपछि त माओवादीको एजेन्डाको पनि जित हुनुपर्ने थियो जित भएकै पनि हो उसले चाहेको ठाउँमा पुगेको थियो उसको पार्टीको सङ्गठन पनि झन् बढ्नुपर्ने थियो नि दुवै काम भएन नि अनि त्यसमा त माओवादीले मिस गर्यो होइन मिस गर्यो र उसले चाहिँ त्यहाँनिर उसको अनुभवको कमी भयो उसको वैचारिक विचलनका कारणले व्यक्तिगत महत्त्वाकाङ्क्षा कारणले र जमिनमा माओवादी नटिक्न कारणले माओवादीले मिस गर्यो यो माओवादी भन्दा चाहिँ प्रचण्डवाला माओवादी पऱ्यो कि अरू कोही पनि पऱ्यो होइन मिस मुख्य गरेर अब मुख्य धारको रूपमा संस्थापन भन्ने चलन छ नेपालको पोलिटिक्समा होइन संस्थापनले मिस गर्यो त्यहाँ मिस गरेका हुनाले प्रचण्डको गल्ती भयो होइन त्यसले मिस गरेपछि अब यो मिसलाई सुधार्नुपर्छ भनेर हामीहरूले विद्रोह गऱ्यौँ वैद्यजीहरूले विद्रोह गऱ्यौँ र तात्विक रूपले हामीले पनि त्यो सुधार्न सकेनौँ र सुधार्न सकेनौँ र पछिल्लो चरणमा राष्ट्रिय राजनीति कहाँ आयो भन्दाखेरि हामी सबै माओवादीले एक ठाउँमा उठेर राष्ट्रिय स्वाधीनताको निम्ति साम्राज्यवादी शक्तिहरूको निम्ति नेपालको स्वाधीनताको रक्षाको निम्ति नुन तेलको रक्षाको निम्ति नेपालको घाँसबाँसको रक्षाको निम्ति केही आवाजहरू पावरफुल तरिकाले चाहिँ त्यो आवाजहरूलाई अगाडि बढाउनु पर्ने परिस्थिति सिर्जना भयो र त्यो हाम्रो एकताको आधार हो भन्ने चाहिँ मेरो विश्लेषण छ तपाईँहरूले जुन 52 सालदेखि संस्थागत रूपले गणतन्त्रको एउटा घनीभूत आवाज जुन गर्नुभयो उठ्न पहिला पनि उठे तर त्यसलाई आकार दिने जुन काम गर्नुभयो नि तपाईँ त्यो आन्दोलनमै सहभागी भएको एउटा पात्र भएको नाताले त्यति बेला तपाईँहरूले यस्तो सोच्नु भएको थियो कि यो नारायण नीति तपाईँहरूको त्यति बेलाको भाषा थियो कि यो सामन्तहरूको चाहिँ सामन्ती संस्थाको प्रतीक हो यो सामन्तवादको प्रतीक हो अवशेष हो अन्तिम अवशेष हो भन्नुभएको थियो होइन त्यो हटाइसकेपछि नारायण नीतिको पावर सिफ्ट भएर अन्तै जान्छ भन्ने सोच्नु भएको थियो नि त्यति बेला होइन हामीले त्यो बेलाको कल्पना हाम्रा कल्पना सबै पुरा भए म भन्दैन होइन ती कल्पनाहरू हाम्रा पुरा भएनन् हो त्यो कल्पना पुरा नहुँदा हामीहरू ब्रेक भयौँ हामीहरूले विद्रोह गऱ्यौँ भनेको त्यति बेला चाहिँ यो
दरबार हटाइसकेपछि यो सामन्तवादको अन्तिम अवशेष पनि हटिजान्छ त्यसपछि स्वत अनि हामीले सोचेको परिपाटीमा जान्छ नेपाल त न्यू डेमोक्रेसी आउँछ नयाँ जनवाद आउँछ समाजवादतिर जान्छ भन्ने हाम्रो लक्ष्य थियो र हाम्रो अहिले पनि मान्यता के हो भने त्यहाँनिर कसले खेल्यो त भन्नुहोस् त तपाईँहरूको जुन सोचाइ थियो र उद्देश्य पनि थियो हामी यहाँ पुग्छौँ भन्ने लक्ष्य एउटा निर्धारण गरेर बस्नु भएको थियो त्यहाँ कसले खेल्यो त राष्ट्रिय शक्तिहरूले खेले कि अन्तर्राष्ट्रिय शक्तिहरूले खेले मेन रूपले नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय शक्तिले नै नेपालको पोलिटिक्सलाई जहिले पनि डाइभर्ट गरिदिएको छ धारालाई डाइभर्ट गरेको छ भनेको अन्तर्राष्ट्रिय शक्तिले नै हो माओवादीमा पनि त्यो प्रवेश गरेर रहेछ होइन माओवादीमा प्रवेश छ भन्ने कुरा त माओवादी आन्दोलनको यो टुटफुट विघटनले कहीँ न कहीँ माओवादीमा फुट्या छ र माओवादी आन्दोलनको एउटा धाराले मार्क्सवाद लेनिनवाद माओवाद र यो रगतको इतिहास छोडेर जसरी एउटा धारा कम्युनिस्ट आन्दोलनले छोडेर गयो यी सबै हेर्दा माओवादी आन्दोलनलाई जो तेज र रफ्ताको रूपमा माओवादी आन्दोलन नेपालको आमूल परिवर्तनको निम्ति लाएको थियो त्यहाँ न कहीँ न कहीँ साम्राज्यवादी विस्तारवादी शक्तिहरू लागेका थिए र अर्को हाम्रो बुद्धि पनि पुगेका थिएन साम्राज्यवादी विस्तारवादीहरू चाहिँ लागे लाग्दाखेरि कोही न कोही मार्फत त लागे होला नि यत्तिकै इमेल मार्फत अथवा फ्याक्स मार्फत त लागेनन् होला होइन ती कसै न कसैले त त्यसको प्रतिनिधित्व गर्यो होला अथवा खेल्यो होला नि त्यो पार्टीभित्र को होला त्यस्तो पात्र होइन अब पात्रकै कुरामा त नजाउँ होइन तर त्यस्तो इन्फ्लुएन्स माओवादीभित्र तीव्र भयो त्यस कारण बाह्र बुधे भयो प्रचण्ड प्राइम मिनिस्टर हुनुभयो प्रचण्ड प्राइम मिनिस्टर भयो प्रचण्ड ढल्नुभयो त्यसपछि बाबुरामजी प्राइम मिनिस्टर आउनुभयो बाबुरामजीको खेल सिद्धियो यी सबै घटनाहरू हेर्दा हाम्रो माओवादी आन्दोलनभित्र हामीले आफ्नै स्वतन्त्र रूपले सोचेर यो माओवादी धारालाई कहाँ लाने भन्दा हामी कतै न कतै इन्फ्लुएन्समा पऱ्यौँ र आज माओवादी आन्दोलनको सबै धाराले के महसुस गरेका छ भने त्यो इन्फ्लुएन्सबाट कमसेकम हामी अहिले मुक्त हुँदैछौँ र यसको नेतृत्व पनि मुक्त हुन कोसिस गरिरहेछ यो त्यो माओवादी आन्दोलन नै कतै डिजाइनको थियो भन्ने त लागेको छैन अनि त्यो डिजाइन त माओवादी आन्दोलन डिजाइन थियो भन्यो भने हामीले माओवादी आन्दोलनमा त्यति धेरै पिपुलको सेक्रिफाइस भएर पिपुल लागे त्यो माथि अन्याय हुन्छ केही मान्छेहरू डिजाइनमा लाथे होला तर जनताको भूमिकालाई कुनै पनि क्रान्तिले परिवर्तनले निश्चित गर्दैन जनताको भूमिका उनीहरूको सहभागितामा शङ्का भएन तर नेतृत्वमाथि शङ्का गर्ने ठाउँ त रहेन आज आएर होइन नेतृत्वले बुद्धि पुऱ्याएन नेतृत्वले जानेन मेच्युरिटी नेतृत्वले देखाएन बढी महत्त्वाकाङ्क्षी भयो विदेशी खेल्यो खेल्यो त किन नेतृत्वमा खेल्यो नेतृत्वको कमजोर पोइन्ट कडी थिएन कमजोर मानसिकता हेरेर खेल्यो होइन यी सबै माओवादीका घटनाहरू भए तर अहिले माओवादी कहाँ छ भन्ने क्वेसन अहिले माओवादी आन्दोलनको सबै धाराहरू रियलाइजेसनको पिरियडमा छन् बाबुराम भट्टराई बाहेक बाबुराम भट्टराईको पनि एउटा रियलाइजेसन भएर उहाँ अब यो कम्युनिस्ट आन्दोलनबाटै हुँदैन भन्ने लागेर अर्को ठाउँ पुग्नुभयो अहिले तपाईँहरूको एकताको प्रयास र वार्ता सम्वाद जसरी चलिरहेको छ नि यो हेर्दाखेरि चाहिँ तपाईँहरू यो चार पाँचवटा फ्याक्टर जो जो अलग अलग पार्टी गठन गरेर बस्नु भएको छ त्योहरू चाहिँ बाबुराम भट्टराई कहिले निस्केलान् भन्ने कुरेर बस्नु भएको रहेछ कि जस्तो देखिन्छ नि होइन त्यस्तो देखिएला तर बाबुराम भट्टराईजी बाहिर गइसकेपछि एउटा प्रेसर चाहिँ माओवादी आन्दोलनका एउटा साधारण सदस्य एउटा रुकुम रोल्पाको साधारण किसानदेखि लिएर माओवादी आन्दोलनमा लागेका बौद्धिक मान्छेहरू देखेर एउटा सिपाहीलाई निश्चित रूपले आश्चर्य लाग्छ होइन यसको मतलब हामीले बाबुरामजीको विरोध गर्नुपर्छ भन्ने कुरा होइन हामीले अहिले पनि बाबुरामजी आइदिए वेलकम छ होइन उनी किन गए भनेर आश्चर्य माने हो कि तपाईँहरूको त्यति बेलाको माओवादीमा पनि अहिले पनि संस्थापन माओवादी छ त्यहाँ उसले परम्परागत ढङ्गबाट जुन आरोप लाउँछ बाबुरामजीलाई उहाँ चाहिँ भारतको मान्छे भारत परस्त आदि इत्यादि भनेर यी शब्दहरूमा कति सत्यता छ मलाई थाहा छैन यो आरोप लाग्ने गरेका कुरा त अब जगजाहर भएकै विषय हो कतै ती मान्छेले नै माओवादीको आन्दोलन क्रान्तिलाई विसर्जन गर्नको लागि भूमिका खेलेका थिए उनी निस्के अब यो माओवादीको पार्टी अगाडि पनि बढ्छ क्रान्ति पनि बच्छ क्रान्तिलाई अघि बढाउनु पनि सकिन्छ भन्ने मूल्याङ्कन त गर्नुभएको नि त है त्यो मूल्याङ्कन होइन उहाँ आफै जानुभएको कसैले उहाँलाई निकालेको होइन होइन त्यस कारण हामीले निकालेको भए बाबुरामजीलाई निकालेर पार्टी युनिटी भयो भन्ने कुरा हुन्थ्यो बाबुरामजी आफै जानुभयो किन जानुभयो उहाँले हिस्टोरिकल्ली अब उहाँले अझै प्रुफ गर्न सक्नु भएको छैन उहाँको पार्टी बनाउँदै हुनुहुन्छ उहाँको पार्टी बनाए पनि छैन उहाँमाथि जुन आरोप लाग्छ नि भारत परस्त भन्ने यसमा केही सत्यता देख्नुहुन्छ होइन अब आरोप नेपालका धेरै नेतालाई लाग्छ नेपालका कुनै पनि नेता तपाईँ काङ्ग्रेस एमाले ए माओवादी अनि माओवादी आन्दोलनका तपाईँ कोही पनि भारतको चाहिँ छाप नलाएका कसैको पिठ्यूमा छाप ला होला कसैको निधारमै लाछ कसैको नाकैमा लाछ कसैको ब्लडमा लाछ कसैको दिमागमा लाछ कोइसीलाई पनि चाहिँ
सबले छाप लाग्छ र नत्र यिनीहरू दौडी दौडी भारतको एउटा सामान्य एउटा सचिवले बोलाउँदा दौडा दौड किन गर्थे भन्ने क्वेशन त यो सामान्य किसानले बुझ्याछ तर त्यो दौडाइले बेफाइदा भयो भन्ने कुरा एमाले नेपाली काङ्ग्रेसदेखि माओवादी आन्दोलनसम्मका धाराहरूलाई अहिले बुद्धि फिरिया छ अहिले फिरिया छ अहिले फिरिया छ यो पनि संख्याकिराको एउटा त सिङ निक्लिन्छ हैन फुत्त निक्लिन्छ फेरि भित्र छिर्ने अनि त्यसमा इले किन अडान लिन्छन् कि लिन्नन् त्यो उनीहरुको क्वेशन हो नेपालका अहिले चाहिँ हाम्रो प्रधानमन्त्री जीको अडान हेर्दाखेरि त वास्तवमै अडान लिने नेता त ओली रहेछन् र इनले वास्तवमा एउटा राष्ट्रवादको चाहिँ नि वकालत पनि गरिराखेका छन् अडिया पनि छन् यस्तो मान्छे चाहिने रहेछ भन्ने त भयो नि हैन हैन ओली जीलाई पनि अब भारतकै ट्र्याक लागेका मान्छे हुन् हैन दक्षिणकै मान्छे भनिन्थ्यो तर अब यसलाई चाहिँ हामीले संयोग मानौँ कि उहाँले अलिकति थोरै अडान राख्नुभयो संयोग मात्रै अब तर उहाँले त देखाउन प्रुफ गर्न त बाँकी छ होइन हिजो प्रचण्डको टाइममा उहाँको पनि प्रधानमन्त्रीत्व हेऱ्यौँ हामीले बाबुराम भट्टराईको पनि हेऱ्यौँ उहाँले उहाँको पालामा त संविधान सबै विघटन भइदियो पार्टीका कसै नेताहरूलाई नमानेर उहाँले झन् खिलराज रेग्मीलाई ल्याएर प्रधानमन्त्री स्वीकार दिनुभयो त्यो मानेमा केपी ओलीको अडान त फेरि मान्नु पऱ्यो नि त उहाँको टेस्ट अझै भइसकेको छैन कसरी हुन्छ होइन उहाँको टेस्ट भएको छैन कसरी हुन्छ भन्नुहोस् त कसरी केबाट चाहिँ टेस्ट हुने होइन होइन उहाँ प्रधानमन्त्री भएकै अब चार महिना ए करिब चार पाँच महिना भयो होइन छ महिना भयो छ महिना भयो त्यसैले उहाँको टेस्ट भएको छैन उहाँले जति ठुल्ठुला कुरा गरे पनि अहिले उहाँले जुन त्यसमै म विदेशी सामु झुकिनँ त्यहाँ अडान लिएको छु भनेर भन्छन् भनिराख्नु भएको छ र उहाँलाई अरू मान्छेले पनि प्रशंसा गरिरहेछन् यो मानेमा त्यसो भए योमा तपाईँ अझै पर्खर हेरेको नीतिमा हुनुहुन्छ होइन अब एज ए प्राइम मिनिस्टरको रूपले उहाँले जे बोल्नु पर्ने हो त्यो बोल्न प्रयत्न गर्नुभएको छ तर इतिहासमा उहाँलाई जे आरोप छ त्यसको पुष्टि विरोध गरेर मात्र हुँदैन इतिहासमा आरोप भनेर चाहिँ उहाँलाई पनि त लागेको छ नि त होइन उहाँलाई पनि त सिधै लाग्छ नि होइन अब टनकपुरको कुरा त ओलीजी मार्फत भएको भनेपछि थाहा छँदैछ त्यो अनि नेपालमा यस्तै मूल्याङ्कन हुन्छ त्यसैले त्यो हुनेछ र मैले एउटा भन्नुपर्ने कुरा के छ भन्दाखेरि प्रचण्डले चाहिँ यो बेला आजको मितिमा प्रचण्डले कुनै बाह्य शक्तिको एउटा प्यादाको रूपमा उनी छैनन् भन्ने कुरा आजको मितिले चाहिँ प्रुफ चाहिँ गर्यो उनी कसैको प्रभावमा छैन छैनन् र कसैको गोटी भइराखेका छैन अहिले भइरहेको छैन तपाईँ बढी चाहिँ अलिकति आग्रहवश त बोलिराख्नु होइन त्यो होइन होइन आज प्रचण्डले जे बोलिरहेछन् होइन जे बोल्न कोसिस गरिरहेछन् नि यो बोलाइ पनि प्रचण्ड र ओलीको बिचको चाहिँ एउटा युनिटी नभएको भए सायद यो लेभलको हुन सक्दैन त्यो त्यसकारणले त्यस मानेमा हामीले अलिकति प्रचण्डलाई अलिकति सहयोग गर्नुपर्छ भन्ने हामी अलिकति नेसनलिस्टहरू हामी देशभक्तहरू अलिकति लागेको अहिले तपाईँले हेर्दाखेरि ओली बढी राष्ट्रवादी कि प्रचण्ड बढी राष्ट्रवादी अनि डेफिनेटली प्रचण्ड राष्ट्रवादी हुन् ओलीभन्दा डेफिनेटली प्रचण्ड राष्ट्रवादी उनीमाथि पनि आरोप छन् हिजो भारतमै बसेर भारत विरुद्धै सुरुङ युद्ध गर्छौँ भन्ने व्यक्ति बडा द्वैत चरित्र भएका रहेछन् भनेर उनीमाथि पनि छ नि आरोप होइन उनको पोलिटिकल आरोप चाहिँ हुन सक्ला मलाई उनी द्वैत चरित्रका आदि इत्यादि हुने होला तर त्यो बेला उहाँहरूले त्यस्तो खालको भूमिका पनि निर्वाह गर्नु होला किनकि बाह्र बुद्धिको हस्ताक्षरका त उहाँ नै भयो उनीहरूले भन्नु तर हिस्ट्रीले एउटा नेताको निम्ति एउटा मात्रै घटना हुँदैन ओलीले आफ्नो घटनालाई थोरै रूपान्तर गर्न जो कोसिस गरिराख्नु भएको छ त्यो त सुशील कोइरालाले पनि गर्नुभयो नि त होइन सुशील कोइरालाले पनि आफ्नो प्राइम मिनिस्टर हुँदा सुशील कोइराला पनि इन्डियाले चाहेको प्राइम मिनिस्टर त होइन होइन झलनाथ खनाल चाहिँ प्राइम मिनिस्टर हुने बेला इन्डियाले भ्रमणैको निम्ति दिएन तर आजको मितिमा के हो भन्दाखेरि केही राजनेताहरू नेपालका हामीले भनिने राजनेताहरूमा थोरै राष्ट्रवादी भावना थोरै चेन्ज छ त्यो पुरा होइन होइन चेन्ज देखा पर्न कोसिस गरे अंश चाहिँ प्रचण्डमा तपाईँले देख्नुभयो ओलीमाथि चाहिँ तपाईँले जुन शङ्का गर्नुभयो नि उनको राष्ट्रवादितामाथि चाहिँ या भनौँ न राष्ट्रियतामाथिको समर्पणमाथि चाहिँ अझै चेक गर्न बाँकी छ भन्ने तपाईँको भनाइ रह्यो होइन निश्चित रूपले होइन चेक त यहाँ सबैलाई बाँकी छ होइन यो फर्स्ट जेनेरेसन जो छ नि कसैको चाहिँ ढाडमा
टाँचा लगाछ इन्डियन टाँचा कसैको निधारमा छ हामी कहाँ फेरि अर्को पनि एउटा चलन छ जस्तो जसले भारतको विरोध गर्यो त्यो बडा र ठूलो राष्ट्रवादी भयो चीन तर्फ लम्किसकेपछि चाहिँ उसले फेरि चाहिँ स्याबासी वा वा भयो हैन त्यो चाहिँ म चाहिँ मान्दैन भारतको विरोध गर्दाबित्तिकै नै राष्ट्रवादी म मान्दैन र चीनको समर्थन गर्दाबित्तिकै पनि अथवा राष्ट्रवादी अथवा के भन्ने चाहिँ यो होइन तर यसलाई हामीले हेर्दाखेरि भारतको रवैयाले यसलाई भूमिका निर्वाह गर्छ यही नेपाली जनता हो कि मोदी आउँदा हामी अत्यन्त खुसी थियौँ को कम्युनिस्ट को डेमोक्रेट हामी सब खुसी थियौँ यही नेपाली जनता हो जसले होइन इन्डियाको सार्वभौमताको निम्ति नेपाली फौजहरूले लडिरहेछन् यति उदार मान्छे हो त्यो चाहिँ भारत जस्तो ठुलो देशले जे व्यवहार गरिरहेछ त्यसको कोहीमा अलिकति एक्सट्रिम प्रभाव परेको छ र उनले भारतलाई बढी विरोध गर्लान् होइन तर भारतको डोमिनेसन नेपालमा छ र भारतको डोमिनेसन बाट नेपाल यदि मुक्त हुन सकेन भने यसको मतलब भारतलाई हामीले शत्रु राष्ट्र घोषणा गर्नुपर्छ भन्ने होइन त्यो त ठुलो राष्ट्रले नै उसले सोच्ने हो आफ्नो जस्तो देशलाई यदि सोचेन भने होइन र त्यो डोमिनेसनबाट नेपाललाई स्वतन्त्र र सार्वभौम बनाउने नेपालको जो दायित्व छ त्यसमा चाहिँ माओवादी धारा अलिकति बढी कन्सियस छ र माओवादी धाराको अलि राष्ट्रवादी राष्ट्रघाती जो अलिकति दलाल धारा हो होइन त्यो त्यो चाहिँ सायद त्यसको एउटा निस्कियो होइन त्यो त्यो र राष्ट्रवादी र राष्ट्रघाती धाराहरूको बिचमा माओवादी आन्दोलनमै त अलिकति डिबेट भइरहेछ र यो ध्रुवीकरण त्यो पक्षमा राष्ट्रवादी धाराहरूको देशभक्ति धाराहरूको बढी हो भन्ने कारणले चाहिँ तपाईँहरू ए माओवादीसँग मिल्न खोज्दैनुहुन्छ कि प्रचण्ड अलि राष्ट्रवादी छन् यसलाई जोगाउनु पर्छ होइन निश्चित रूपले अहिले चाहिँ अहिलेका नेपाल यही कुरा चाहिँ तपाईँको बाबुराम भट्टराई या अरू कोही नेताहरूले सुनिरहँदा त हाँस्छन् होला नि त मलाई लाग्छ हाँस्नुपर्ने कुरा के छैन यथार्थ किनभने बाबुरामजीले लेख्नु भएको थियो नि अस्ति त्यति लामो लेख लेख्नु भएको थियो लेनदेन गर्ने त प्रचण्डै हो विदेशी सङ्घको उठबस्दा उहाँकै हो हाम्रो त के हो र भनेर इतिहासको मूल्याङ्कन प्रचण्डको बारेमा पनि पछि होला तर अहिले तत्कालको तिन चार महिनाका घटनाहरूलाई हामीले हेऱ्यौँ भने र हाम्रा नेपालका मुख्य नेताहरू ठुला पार्टीका नेताहरू अब हाम्रो त केही गणना हुँदैन अरू पार्टीको त केही गणना हो र हामी त विश्लेषकै रूपमा छौँ हामी हेर्ने हो भने संविधान निर्माण यो संविधान कस्तो बन्यो त्यसमा पनि हामी चाहिँ संविधान सभा बहिष्कार्यलाई त्यति चासो छैन तर एज ए पोलिटिसियन र एज ए आज अब त मान्न थालिहाल्छ होइन एज ए एउटा नागरिकको रूपले यसलाई त केही त हामीले त भन्नुपर्ने हुन्छ र यो अहिलेको बिचमा संविधान यो संविधानको कोर्समा अहिले भारतले गरेको नाकाबन्दीको कोर्समा र भारत र युले जो गठबन्धन गरे होइन यो कोर्समा अरूभन्दा अरू नेताहरूभन्दा अलिकति प्रश्न चाहिँ प्रचण्डजी देखा पर्न कोसिस गर्नुभयो यो पछिल्लो चरणमा तर उनलाई अलिक सशक्त लागेको छ नि होइन सरकार चलिरहेको छ आफू त्यही सरकारमा महत्त्वपूर्ण पोस्ट लिएर बसिया छ राष्ट्रिय सरकार भनिदिया छ कहिले कहिले अब अर्को सरकार बनाउनु पर्छ भनिदिया छ कहिले यसमा पनि काङ्ग्रेसलाई ल्याउनु पर्छ भनिदिया छ एउटा एउटा सकसकाट एउटा एउटा चञ्चलपन त देखिन्छ नि प्रचण्डको पनि होइन प्रचण्डको अब त्यो एउटा अरूले अस्थिर भन्छन् अब कसैले गतिशील पनि भन्छन् होइन गतिशील र अस्थिर के हो अब त्यो प्रचण्डले नै डिफाइन गर्नुपर्छ हामीले भन्ने कुरा होइन तर के चाहिँ नि एमाले राष्ट्रवादको नाममा राष्ट्रवाद जगेडा पनि गर्यो अडान पनि लियो अब वाम पार्टी पार्टी बिचको प्रतिस्पर्धाको कारणले यसलाई सम्वर्धन गर्नु यसलाई साथ दिनु भनेको यसलाई सफल बनाउनु हो हामी उसलाई सफल बनाएर हामी किन असफल भइरहनु अथवा आफ्नो मार्केट किन घटाउनु भन्ने कतै त्यो पीडाबोध भएको त होइन होइन एउटा ऐतिहासिक तथ्य चाहिँ के हो भने नेपालका अरू राजनीतिक पार्टीहरूभन्दा कमसेकम चाहिँ वामपन्थीहरू हँसिया हतौडा बोक्नेहरू नै सापेक्षमा देशभक्त रहेछन् भन्ने कुरा अहिले प्रुभ भयो त्यस कारणले गर्दाखेरि वामपन्थीहरूको बिचमा कतै न कतै सहकार्य गर्नुपर्ने ऐतिहासिक आवश्यकता पनि आयो त्यस कारण पनि चाहिँ एउटा ध्रुवीकरणको कुरा चलिआयो यो समग्र कुरा पनि हो यो किनकि आज पनि तपाईँले देख्नुभयो यु र भारतको बिचमा जो वक्तव्य जारी भयो शेरबहादुर देउवाले विरोध गर्नुभएको छैन र त्यही भेटेका चारजना सेन्ट्रल कमिटीका मेम्बरहरूले यसको बारेमा शेरबहादुर किन बोल्नु भएन भनेर क्वेसन उठाए होइन बोल्नु पर्थ्यो नि त्यही हो तर राष्ट्रले नै बोलिसक्यो राष्ट्रले बोलिसकेपछि अब कसले बोलेन भनेको अर्थ भएन राष्ट्रले तर हाम्रो त मन्त्री परिषदको बैठक बसेर यो ठिक भएन भनिसकेपछि त हाम्रो समग्र बोली आइसक्यो नि होइन त्यस्तो हुँदैन देशको बोली आएन किन सबै एउटा बुद्धिजीवी नै बोल्नुपर्छ यसमा एउटा पत्रकार पनि बोल्नुपर्छ एउटा मानवाधिकारवादी एउटा कवि पनि बोल्नुपर्छ र बोलिरहेछ किन यो चाहिँ यो चान्चुने कुरा होइन यु र भारतले संयुक्त वक्तव्य दिएर नेपाललाई अल्गाउने जो
खेल भयो यो इतिहासको एउटा गम्भीर मोड हो नेपालको राष्ट्रियताको निम्ति यो अहिले के भनिँदैछ भने त्यो 17 नम्बर मुद्दा गलत छ भन्ने कुरा त धेरै मानिसहरूले बोलिसकेका छन् त्यसमा प्रशस्त मात्रामा आवाजहरू पनि आइसकेका छन् पार्टीगत तवरमा कसले बोल्यो कसले बोलेन भन्ने कुराहरू विश्लेषणका पाटाहरू होलान् त्यो पछि चाहिँ एकथरी मानिसहरू के भन्छन् भनेदेखि यसले अब पार्ने अप्ठ्यारो भनेको चाहिँ संविधानमा हो र यो संविधान कार्यान्वयनमा अब झन् चुनौती थपियो भन्छ तपाईँलाई लाग्छ त्यस्तो होइन त्यो त संविधानमाथिकै एट्याक हो नि हो त्यस कारणले संविधानमाथिको एट्याक नै हो अब संविधानमाथिको एट्याक के हो भने नेपालको सार्वभौमतामाथिको एट्याक हो अब यो संविधानमाथिको एट्याक जुन संविधानलाई तपाईँहरूले पनि स्वीकार्नु भएको थिएन बोधिजीहरूले पनि स्वीकार्नु भएको छैन विप्लवजीहरूले पनि स्वीकार्नु भएको छैन मधेसवादी दलहरूले पनि सुधार गरिएन भने स्वीकार्दैनौँ भनिराख्नु भएको छ भारतले त्यही भन्यो युले त्यो भन्यो तपाईँहरूको त मत झन् मिल्यो होला नि होइन हाम्रो उनीहरूको इन्ट्रेस्ट र हाम्रो इन्ट्रेस्ट हो हामी त नेसनल इन्ट्रेस्ट हो हामी त यहाँ बसेर यहाँको संविधानमा हामीलाई चित्त बुझिएको छैन भन्ने अधिकार छ तर यु र भालालाई कसले अधिकार दियो त्यो पनि तपाईँहरूले जुन आवाज उठाउनु भएको छ त्यसैले थप गरिदिए हुने होइन असहमति राख्ने मार्फत उनीहरू खेल्न खोजे असहमति राख्ने पार्टीहरू छन् त्यहाँ तिनको मत सच्याइ देऊ तिनले भनेअनुसार गरिदेऊ भने हो नि त होइन तपाईँहरूलाई पो उनीहरूले सपोर्ट गरे त होइन त्यो चाहिँ ती शक्ति राष्ट्रहरूले हो जो पनि खेल्ने के हो नि राष्ट्रिय स्वार्थ राष्ट्रिय शक्तिसँग मिलेर खेल्ने हो नि उनीहरू होइन एउटा योजनाबद्ध खेल्ने हुन् अर्को स्वतस्फूर्त खेल्ने हुन्छ तर यो हाम्रो नेसनल मामिला हो होइन यो हामी यो संविधानलाई जलाउनु पनि सक्छौँ जलाए पनि कहिले होइन मधेसवादी दलले अस्वीकार गरेका छन् हामीले पनि यसलाई स्वीकार गरेका छैनौँ तर यो हाम्रो मामिला हो यो मामिलामा यु र भारत बोल्ने अथवा कुनै देश बोल्ने ए भनाइ चाहिँ नि तपाईँले राखेको र उनीहरूले भनेकोमा अन्तर आएन मात्र के भने यो तपाईँहरूले भन्ने कुरा उनीहरूले किन भने भन्ने मात्रैमा तपाईँहरूलाई होइन त्यो त इन्ट्रेस्टको कुरा होइन साम्राज्यवादी देशहरू अथवा ठुला शक्ति राष्ट्रहरूले नेपालको संविधानमा बोल्ने उनीहरूलाई अधिकार छैन तिनीहरू दाता हुन् नि त फेरि हेर्नुहोस् युका राष्ट्रहरू भने त हामी कहाँ त विकासमा लगानी गर्ने तिनै हुन् नि फेरि होइन तिनीहरू दाता निश्चित रूपले होला तर भारत जस्तो देशको निम्ति हाम्रो रगत भइरहेको छ नि त त्यसको मूल्य खै हामीले खोज्यौँ तर हाम्रो गाउँ गाउँसम्म एम्बुलेन्स पनि त्यसैले पुऱ्याइदिया छ नि त अनि त्यो त हामी दलाल भएपछि त एम्बुलेन्स पुगिहाल्छ नि हामीले रगत दिने उसले एम्बुलेन्स दिने यसको त तुलनै हुन सक्दैन हामी नलिन सक्थ्यौँ नि नचिने त हामी यहाँ सबै दुई हात फैलाउने उसले सबै दलाल यहाँ पार्टीको पोलिटिकल पार्टीका सबै मुख्य नेताहरूलाई उसले किनिदिन्छ के गर्नुहुन्छ हाम्रो बेडमा अब सरकारी स्तरबाटै हामी चार मुद्दामा सहमति गर्न तयार छौँ भनेर मुद्दा दिल्ली दरबार दिएर आउने अनि फेरि फर्केर आइसकेपछि राष्ट्रिय स्वाधीनताको सार्वभौमिकतामाथिको हनन भयो भनेर भन्ने मिल्छ त फेरि यो मिल्दैन निश्चितले मिल्दैन यो गर्न हुन्थेन हामी त 12 बुद्धि गर्न हुने थिएन भने त्यो कोर्स करेक्सन गरौँ भने 7 सालदेखि ल्याएर 12 बुद्धिसम्मको कोर्स नेपालले करेक्सन गरेन भने होइन यो देशको 10 वर्षपछिको दशा के हुन्छ हेर्नु होला अब त्यसो भए दिल्ली सम्झौता भनेको 7 सालदेखिको अस्तिको 12 बुद्धिसम्म हो यो कोर्स करेक्सन गर्नुपर्छ यो कोर्स करेक्सन गरेर हामी जाने कता होइन हामीले त संविधान नै प्राप्त गरिसक्यौँ होइन हामी जाने कता भन्दाखेरि त्यो कोर्समा उसले जसरी बुझ्यो नि इन्डियाले उसको हस्यको रूपमा बुझ्यो आफ्नो पहुँचको रूपमा बुझ्यो उसले एउटा मित्र राष्ट्रको रूपमा त्यसलाई त हिजोको क्रान्तिकारी पार्टी माओवादीले अस्वीकार गर्नु पर्थ्यो नि अनि गर्नु पर्थ्यो किनभने उसले त्यसका विरुद्धमा आन्दोलन गरेको थियो गर्नु पर्थ्यो उसले गरेन अब त्यसलाई तपाईँहरू फेरि राष्ट्रवादी देख्दै हुनुहुन्छ अनि यो त कोर्स करेक्सन आयो नि त अहिले यो तपाईँहरूको प्रस्ताव हो होइन यसको त होइन नि होइन यो करेक्सन ए माओवादीको प्रस्ताव त होइन तपाईँको प्रस्ताव हो नि यो त होइन यो माओवादी पनि त्यो करेक्सनमा आयो उसले भन्यो होइन उसले यो किनसे ऊ व्यवहार त करेक्सनमा आयो तर ऊ 12 बुधे चाहिँ हाम्रो एउटा गल्ती थियो त्यसलाई करेक्सन गरौँ भनेको त मैले सुनेको छैन माओवादीले भनेको जनताले भने उसले स्वीकारेको सुनेको छैन मैले नेपालका बुद्धिजीवीहरूले भने र व्यवहारले के साबित तर उसले के भन्यो भने संविधान जारी भए लगत्तै यो ऐतिहासिक उपलब्धि हो र यो संविधानको रक्षा गर्नु हाम्रो दायित्व हो भनेको छ उसले झन् बढ्ता यसलाई स्वीकार गरेको छ उसले स्वीकार किन गर्यो भन्दाखेरि हस्य भइसकेपछि त्यसलाई फेरि अपनत्व दिनु पऱ्यो नि यो त बहाना हुन सक्छ नि होइन बहाना त्यो त बहाना र त्यो तथ्य के हो भन्ने कुरा अलिक टाइम लाग्छ तर यथार्थले के हो भने इन्डियाले संविधानलाई अस्वीकार गर्यो नेपालका केही राजनीति पार्टीले यसलाई स्वीकार गर्यो त्यसमा काङ्ग्रेस पनि आयो त्यसपछि संयुक्त सरकार बनाउने भन्नेमा फेरि काङ्ग्रेसले फुटाइदियो एकदमै छङ्गै छ अहिले इन्डियाको पोजिसन छङ्गै एकदमै हामीले प्रष्ट छ कि
इन्डिया खेल्न खोज्यो यहाँ अब यसबेला यसरी टुङ्याउँ अब के त तपाईले अघि भनि हाल्नु भयो भारत र युको संयुक्त जुन वक्तव्य आयो संविधानमाथिको प्रहार हो भनेर हैन अब यो हाम्रो जुन संविधान छ हाम्रो आन्तरिक मामिला हो हामीले बनाएको हो हाम्रो लागि बनाएको हो यसमा शंका रहेन कार्यान्वयन गर्ने पनि हामीले नै हो अब तपाई भन्दिनुहुन्छ कि यो यसमाथिको प्रहार हो भनेर अब कार्यान्वयन हुन्छ त यो संविधान या च्यातिन्छ हैन अब यो संविधान के हो भने यो संविधानमा हाम्रो रिजर्भेसन छैन रिजर्भेसन छ हामी स्वीकार गरेका छैनौ तर यो संविधानमाथि साम्राज्यवादीहरूले अट्याक गरे भने त्यो बेलामा हामी जस्तो प्रोग्रेसिभहरूको देशभक्तहरूको कम्युनिस्टहरूको कर्तव्य के हुन्छ नि यो संविधानको रक्षा गर्नुहुन्छ ल्याउनुहोस् विपरीतहरूको बिचको एकत्व भन्छ मार्क्सवादले त्यो लागू हुन्छ हेर्नुहोस् अब यो संविधान हामीलाई मन परेको छैन तर त्यो संविधानमाथि उनीहरूले हस्तक्षेप गरे भने अहिले हाम्रो संविधान रक्षा गर्नुपर्ने हुन्छ अब तपाईँहरूको लाइन चाहिँ यो संविधान रक्षा गर्ने तर्फ हुन्छ उसले किनसी कन्ट्राडिक्सन के हो तर त्यसपछि पनि कार्यान्वयनमा त चुनौती नै हुने भयो हैन त्यो कार्यान्वयन गर्ने ठाउँमा हामी छैनौ त्यो उहाँहरूको फेलर र सफलता र असफल जसले बनाए सफल र असफल होलान् तर संविधानमाथि साम्राज्यवादीहरू आयो भने त्यो संविधानलाई हामीले केही समय जोगाइदिनुपर्छ अथवा त्यो त्यसको अन्त त्योपट्टि हाम्रो विरोध थियो नि हामीले विरोधलाई कम गरिदिनुपर्छ अब जोगाउँदै जाँदाखेरि यो संविधान कार्यान्वयन हुने गरी जोगिन्छ कि यो संविधान भनौँ न कहिले काहीँ त के हुन्छ भने छाताले पानी पनि कति थेग्ने नि ठुलै पानी पऱ्यो भने त पुरै भिजाइदिन्छ नि त अब त्यो सानो छाता ओढेर अथवा तपाईँ हामी सबै मिलेर जोगाउँछु भनिरहँदाखेरि र यसरी तपाईँले अघि भने जस्तो भारत र युले विरोध गरिसकेपछि जोगिन्छ त यो जोगाउन सकिन्छ त होइन जोगाउनुपर्छ अब यो संविधानको मात्र कुरा भएन यो संविधानमाथिको हस्तक्षेप भनेको त नेपालको राष्ट्रिय स्वाभिमानमाथिको हस्तक्षेप भयो यसतर्फ तपाईँहरू अब अघि बढ्नुहुन्छ होइन यो हो यी यो कारणले पनि हामी वामपन्थीहरू अथवा माओवादीहरूको बिचमा संयुक्त मोर्चा कार्यगत एकता के हो किनकि बेसिकल्ली नेपालको इतिहासमा वामपन्थीहरूले ठुल्ठुला गल्ती गरेका छन् जनजीविकाको क्वेसनमा गणतन्त्रको क्वेसनमा गरेका छन् तर राष्ट्रियताको क्वेसनमा फेरि राष्ट्रियताको झन्डा उठाउनुको निम्ति अलिकति चाहिँ अरूभन्दा एक कदम अगाडि वामपन्थी नै भए हुनाले अहिलेको परिस्थिति नेपालको राष्ट्रिय स्वाधीनताको क्वेसन भए हुनाले हामी एक ठाउँमा आउनुपर्छ र हामीभित्र थुप्रै अन्तर्विरोध छन् हामीसँग मिलिसक्यो भन्ने कुरा होइन हिस्ट्रीको मूल्याङ्कन पुरा भइसक्यो हामी एक अर्का विलिन भइसक्यौँ भन्ने होइन हाम्रा अन्तर्विरोध छन् राष्ट्रिय अन्तर्विरोध पनि छन् माओवादी आन्दोलनभित्र पनि छन् तर साम्राज्यवादी हस्तक्षेप जसरी हुन खोजेको छ त्यसको विरुद्धमा हामी एक ठाउँमा आएर हामी अडिनु उभिनुपर्छ र देशलाई पहिला जोगाइसकेपछि आन्तरिक समस्या फेरि हामी पछि बसेर समस्या समाधान गर्ने बाटोमा जानुपर्छ हस् यहाँलाई धेरै धेरै हाम्रो हस् त धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मणि थापासँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार